नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सबैजनालाई मोनास्टिक अनलाइन क्लासमा हार्दिक स्वागत छ। म शिक्षक अरुण कुमार राउत। आज तपाईहरु सामुन्ने व्याकरणात्मक प्रश्नको शब्द निर्माण प्रक्रिया भन्ने विषय लिएर यहाँ उपस्थित भएको छु। त आउनुस् विद्यार्थी भाइ बहिनीहरू, हामी विषयवस्तुतिर केन्द्रित हौं। हाम्रो आजको शीर्षक रहेको छ शब्द निर्माण प्रक्रिया। शब्द निर्माण प्रक्रिया तपाईलाई भन्देऊ कि नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई नै शब्द निर्माण प्रक्रिया भनिन्छ। फेरि नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई नै शब्द निर्माण प्रक्रिया भनिन्छ। आज हामी शब्द निर्माण प्रक्रिया अन्तर्गत उपसर्ग निर्मित शब्द, उपसर्ग निर्मित शब्द र प्रत्यय निर्मित शब्द, प्रत्यय निर्मित शब्द यी दुईटाको बारेमा जानकारी गराउँछु। उपसर्ग निर्मित शब्द र प्रत्यय निर्मित शब्द। नम्बर 1, उपसर्ग निर्मित शब्द। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुस् त तपाईहरु, उपसर्ग निर्मित शब्द। यो उपसर्ग निर्मित शब्द भन्नाले के बुझिन्छ भन्दाखेरि मूल शब्दका, शब्दको भनौं है, मूल शब्दको अघिल्तिर सर्ग लागेर निर्माण हुने नयाँ शब्दलाई उपसर्ग निर्मित शब्द भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, फेरि तपाईहरु हेर्नुस् त, यहाँ मैले के लेखेको रहेछु, मूल शब्दको अघिल्तिर सर्ग लागेर निर्माण हुने नयाँ शब्दलाई उपसर्ग निर्मित शब्द भनिन्छ। यहाँ जस्तै हेर्नुस्, अनि प्रश्न हुन्छ जस्तै, यहाँ हेर्नुस् त, अजोर काल, अकाल, अजोर योग्य, अयोग्य। यहाँ हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, यो काल मूल शब्द हो। यसको अगाडि, अघिल्तिर भनेको अगाडि, यसको अगाडि अ जोडिएको छ। यसरी कालमा अ, यो उपसर्ग जोडिएको छ अगाडि, अघिल्तिर। यसरी निर्माण भयो के त भन्दाखेरि अकाल। यहाँनिर योग्य छ, यो योग्यको अगाडि अ, अनि अजोर योग्य, अयोग्य। यसरी अकाल र अयोग्य यी चाहिँ उपसर्ग व्युत्पन्न शब्द अर्थात् उपसर्ग निर्मित शब्द भए। यसरी मूल शब्दको अघिल्तिर सर्ग लागेर निर्माण हुने नयाँ शब्दलाई उपसर्ग निर्मित शब्द भनिन्छ भनेर बुझ्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, तपाईले के बुझ्नु पर्यो भने उपसर्ग जहिले पनि मूल शब्दको अघिल्तिर लाग्छ अर्थात् अगाडि लाग्छ, र मूल शब्द अर्थयुक्त हुनुपर्छ। अर्थ भएन भने त्यो मूल शब्द हुँदै होइन। कालको आफ्नै अर्थ छ, योग्यको पनि आफ्नै अर्थ छ। त्यस कारणबाट मूल शब्दको चाहिँ अर्थ हुनै पर्छ, र तपाईले हैन मूल शब्दमै उपसर्ग जोड्ने हो, अगाडि जोड्ने हो, शब्दको अगाडि जोड्ने हो। अब परीक्षामा काम लाग्ने केही उपसर्ग को म यहाँ चर्चा गर्न चाहन्छु। जस्तै यहाँ हेर्नुस् त, उप। अब यो उप, उप जोर हार के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? उपहार। त्यसैगरी अर्को पनि शब्द निर्माण गर्नुस्, उप जोर देश के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? उपदेश। म काम लाग्ने उपसर्गहरू को चाहिँ यहाँ उदाहरणद्वारा तपाईहरुलाई प्रस्ट्याउने प्रयास गर्छु। उप उपसर्गबाट मैले दुईटा शब्द निर्माण गरे, उपजोर हार, उपहार, उपजोर देश, उपदेश। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला तपाईहरु। उपपछि अब अनु। ल, यहाँ निर्माण गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू अनु जोरहार
के हुन्छ त अनुहार है। त्यसै गरी अनु जोर मति बराबर अनुमति। अब यहाँ पनि हेर्नुस् त हार मति, हारको अगाडि चाहिँ कुन सर्ग जोडिएको छ अनु, यो मतिको अगाडि चाहिँ कुन सर्ग जोडिएको छ अनु। यसरी हारमा यहाँ अनु, मतिमा पनि अनु, शब्दको अघिल्तिर सर्ग लागेको छ कि छैन विद्यार्थी भाइ बहिनीहरू? हो। यसरी अनुजोर हार अनुहार, अनुजोर मति अनुमति, यी दुवै चाहिँ उपसर्ग व्युत्पन्न शब्द भए यसलाई उपसर्ग निर्मित शब्द पनि भन्न सकिन्छ। त्यसै गरी अब आउनुस् अ, हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू के हुन्छ अजोर काल, के हुन्छ अकाल। त्यसै गरी अजोर योग्य अयोग्य दोहोरियो, अघि पनि यो आएको थियो हैन, फेरि अको दोहोरियो, केही छैन। अजोर काल अकाल, अजोर योग्य अयोग्य। अब अर्को उपसर्ग हेर्नुस् प्रजोर देश, के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? प्रदेश। अनि प्रजोर हार, भन्नुस् त के हुन्छ प्रहार। अब आउनुस् अर्को उपसर्ग अति, हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू अति जोर अन्त, के हुन्छ अत्यन्त। त्यसै गरी अति जोर आवश्यक, विद्यार्थी भाइ बहिनीहरू अति जोर आवश्यक अत्यावश्यक। अर्को उपसर्गको पनि गरेर हामी हेरौँ अभि, हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू अभि जोरमान, के हुन्छ अभिमान। अभि जोरयोग, के हुन्छ विद्यार्थी भाइ बहिनीहरू अभियोग। यसरी तपाईले के बुझ्नुपर्छ भने उपसर्गहरू जहिले पनि मूल शब्दको अघिल्तिर, हेर्नुस् है अघिल्तिर अर्थात् अगाडितिर जोडिएर आएको हुन्छ र मूल शब्द जहिले पनि तपाईको अर्थयुक्त हुनुपर्छ। परीक्षामा तपाईको उपसर्ग र प्रत्ययबाट 2 अङ्कको सोध्दो रहेछ। म काम लाग्ने अन्य उपसर्गहरूको पनि दृष्टान्त यहाँ प्रस्तुत गर्दैछु, ध्यान दिएर हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू। अब अधि उपसर्गबाट शब्द निर्माण गरेर हेरौँ त हामी। अधि, हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू अधि जोरकार, के हुन्छ अधिकार। अधि जोर अयन, विद्यार्थी भाइ बहिनीहरू के हुन्छ अध्ययन है। त्यसै गरी आ जोर देश, विद्यार्थी भाइ बहिनीहरू आदेश। आ जोर मूल, के हुन्छ विद्यार्थी भाइ बहिनीहरू आमूल। अर्को उपसर्गको पनि हामी हेरौँ विद्यार्थी भाइ बहिनीहरू उत उपसर्ग, उत जोर स्थान बराबर उत्थान। उत जोर कर्ष, के हुन्छ विद्यार्थी भाइ बहिनीहरू उत्कर्ष। यी सबै परीक्षाका दृष्टिकोणले काम लाग्ने उपसर्गहरू हुन्। अरू पनि हामी केही उपसर्गहरू यहाँ हेरौँ, तपाईहरुलाई काम लाग्ला भोलिका दिनमा। अब यहाँ हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू नि उपसर्गबाट शब्द निर्माण गरेर हेरौँ। निजोर पात निपात, निजोर बन्ध बराबर निबन्ध। अब अर्को हेर्नुस् निस, विद्यार्थी भाइ बहिनीहरू निस जोर छल है, के हुन्छ निश्चल। अब यहाँ यो सब भइहाल्छ। निस जोर कपट निष्कपट, अब यहाँ यो मूर्धन्य सब भइहाल्छ कपट। यसरी तपाई हेर्दै जाँदाखेरि मूल शब्दको अघिल्तिर सर्ग लागेर निर्माण हुने शब्दहरू चाहिँ उपसर्ग निर्मित शब्द हुन्। अरू पनि छन् केही अति आवश्यक उपसर्गहरू, हेर्दै जानुस्। परि
यहाँ हेर्नुहोस् त, परिजोर भाषा के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? परिभाषा। परिजोरबार के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? परिवार। अर्को पनि उपसर्ग हेर्नुहोस्, प्रजोरहार के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? प्रहार। त्यसैगरी प्रजोरदेश भन्नुस् त, प्रदेश। लाउनुस्। अब अर्को उपसर्ग हेर्नुस्, प्रतिजोरफल के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? प्रतिफल। प्रतिजोर एक के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? प्रत्येक। हेर्दै जानुस् है, यी काम लाग्ने कुराहरू हुन्। यसै प्रकारबाट बी उपसर्गको हेर्नुस्, बिजोर चार के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? विचार। बिजोर शेष हेर्नुस् के हुन्छ? विशेष। अब अर्को सु उपसर्गमा आउनुस्, सुजोर मार्ग विद्यार्थी भाइ बहिनीहरू? सुमार्ग। सुजोर मन के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? सुमन। परीक्षामा एउटा मात्रै शब्द निर्माण गर्नलाई भन्छ। मैले यहाँ दुईवटा दृष्टान्त प्रस्तुत गर्दैछु। त्यसैगरी कु उपसर्ग हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू? कुजोर विचार, कुविचार। हेर्नुस् है, कुविचार। कुजोर बाटो के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? कुबाटो। यस प्रकारबाट तपाईहरु शब्द निर्माण गर्न सक्नुहुन्छ। अरु पनि छन् केही काम लाग्ने, म यहाँ प्रस्तुत गर्दैछु। त्यसैगरी बी उपसर्ग यहाँ हेर्नुस् है, यो पेट काटेको रहेछ। बिजोर सन्चो, बिसन्चो। बिजोर जोर, बिजोर। र त्यसैगरी ना उपसर्गबाट अब गरौँ। नाजोर लायक, नालायक। नाजोर बालक, नाबालक। त्यसैगरी बद यहाँ हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, बदजोर मास के हुन्छ? बदमास। बदजोर नियत, बदनियत। यसरी तपाईले उपसर्गद्वारा शब्दहरू निर्माण गर्न सक्नुहुन्छ। यसरी मूल शब्दको अघिल्तिर सर्ग लगाएर निर्माण हुने शब्दलाई उपसर्ग निर्मित शब्द भन्छ। अब उपसर्गपछि विद्यार्थी भाइ बहिनीहरूको ध्यान म आकृष्ट गर्न चाहन्छु प्रत्यय निर्मित शब्दमा। हेर्नुस् है, प्रत्यय निर्मित शब्द पुरै उल्टो। अघि तपाईलाई मैले भनेको थिएँ कि मूल शब्दको अघिल्तिर सर्ग लगाएर निर्माण हुने शब्दलाई उपसर्ग निर्मित शब्द भनिन्छ। अब यहाँ हेर्नुस्, मूल शब्दको पछिल्तिर परसर्ग लागेर निर्माण हुने नयाँ शब्दलाई प्रत्यय निर्मित शब्द भनिन्छ। प्रत्यय निर्मित शब्द भनिन्छ। फेरि हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु हेर्नुस् त मैले के लेखेको छु। मूल शब्दको पछिल्तिर परसर्ग लागेर निर्माण हुने नयाँ शब्दलाई प्रत्यय निर्मित शब्द भनिन्छ। जस्तै अब प्रश्न हुन्छ, हेर्नुस् त मैले यहाँ इलो लेखे प्रत्यय, हेर्नुस् है। अनि रस जोर इलो के हुन्छ? रसिलो। यसैमा अर्को पनि जोड्नुस् त, नुन जोर इलो के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? नुनिलो। अब यहाँ हेर्नुस्, म तपाईहरुलाई तुलना गरेर देखाउँछु। अघि प्रत्ययमा के रे उपसर्गमा अकाल यसरी हामीले लेखेका थियौं। यहाँ हेर्नुस् त, यहाँ उपसर्ग अगाडि थियो कि थिएन? मूल शब्द थियो,
पछाडि उपसर्ग थियो, अगाडि। यहाँ छ मूल शब्द अगाडि र प्रत्यय पछाडि, पुरै उल्टो छ। त मूल शब्दको पछिल्तिर अर्थात् पछाडितिर प्रत्ययको प्रयोग हुन्छ। अनि यहाँ हेर्नुहोस्, रस जोर इलो रसिलो, नुन जोर इलो नुनिलो। त्यसरी मूल शब्दको पछिल्तिर सर्ग लागेर निर्माण हुने नयाँ शब्दलाई प्रत्यय निर्मित शब्द भनिन्छ। यसलाई प्रत्यय व्युत्पन्न शब्द पनि भन्न सकिन्छ। त तपाईहरुले के ख्याल गर्नुपर्ने हुन्छ भने उपसर्ग जहिले पनि मूल शब्दको अगाडि, प्रत्यय जहिले पनि मूल शब्दको पछाडि। यति बुझ्नुभयो? अब तपाईहरुलाई काम लाग्ने, परीक्षाको दृष्टिकोणले काम लाग्ने अन्य प्रत्ययहरुद्वारा शब्द निर्माण गरेर म देखाउँछु। कृपया ध्यान दिएर हेर्नुस् विद्यार्थी भाइ बहिनीहरु। हेर्नुस् त, अक प्रत्ययबाट मैले सुरु गरे। अक हेर्नुस्, गई हुन्छ है, गई जोर अक बराबर हुन्छ गायक। लिख जोर अक बराबर हुन्छ लेखक। हेर्दै जानुस् है, यो प्रत्यय पछाडि छ मूल शब्दको। अक्कड प्रत्ययबाट म शब्द निर्माण गर्दैछु। यहाँ हेर्नुस् त, अक्कड। भुल जोर अक्कड के हुन्छ भन्नुस् त, भुलक्कड। अनि यसैमा बोल जोर अक्कड, धेरै बोल्नेलाई बोलक्कड भनिन्छ विद्यार्थी भाइ बहिनीहरु। बोल जोर अक्कड, यहाँ चाहिँ बोलक्कड, बिना सिटीमा धेरै बोल्नु हुँदैन, बोलक्कड। यसरी भुल जोर अक्कड भुलक्कड, बोल जोर अक्कड बोलक्कड। अब आउनुस् अत। हेर्नुस् त, बच जोर अत के हुन्छ विद्यार्थी भाइ बहिनीहरु, बचत। लाग जोर अत लागत। यहाँ तपाईले मूल शब्द अर्थयुक्त हुनुपर्छ भन्ने कुरा बुझ्नु होला। त्यसैगरी अन्त्य प्रत्ययबाट म शब्द निर्माण गर्दैछु विद्यार्थी भाइ बहिनीहरु। हेर्नुस् त, माग जोर अन्त्य मगन्ते। फिर जोर अन्त्य फिरन्ते। यसरी तपाईहरुले शब्द निर्माण गर्नुपर्ने हुन्छ। म काम लाग्ने प्रत्ययद्वारा शब्द निर्माण गर्दैछु विद्यार्थी भाइ बहिनीहरु। हेर्दै जानुस्, भोलिका दिनमा यस्तै उपसर्ग र प्रत्ययबाट तपाईहरुले पनि शब्द निर्माण गर्नुपर्ने हुन्छ। आहा, हेर्नुस् है, आहा। मिच जोर आहा मिचाहा, जसले दबाएर राख्छ, मिचाहा। रिस जोर आहा रिसाहा, धेरै रिसाउने मान्छेलाई रिसाहा पनि भनिन्छ। अब यी प्रत्ययबाट शब्द निर्माण गर्दैछु। हेर्नुस् त, धन जोर ई धनी। गरिब जोर ई गरिबी। यसै प्रकारबाट इत। हेर्नुस् है, हर्ष जोर इत के हुन्छ विद्यार्थी भाइ बहिनीहरु, हर्षित। मूर्छा जोर इत, अब मूर्छित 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 है। त्यसैगरी उवा उवा। हार जोर उवा हरुवा। डुल जोर उवा डुलुवा, गली डुलुवा भन्छ नि हो। यसरी तपाईले चाहिँ प्रत्ययबाट शब्द निर्माण गर्नुपर्ने हुन्छ। आउनुस्, अरु पनि काम लाग्ने प्रत्ययहरु म प्रस्तुत गर्दैछु, ध्यान दिएर हेर्नु होला। ओट, बनजोर ओट बनोट। छानजोर ओट छनोट है। अब आउनुस् इलो प्रत्यय, इलो। रस जोर इलो, अघि पनि आएको थियो, मैले फेरि दोहोऱ्याइदिए, रसिलो। दूध जोर इलो दुधिलो, अब यहाँ रस्व भइहाल्छ, दुधिलो। यस प्रकारबाट म गर्दैछु, तपाईहरु हेर्दै गर्नु होला। एको, हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरु,
पढ जोर एको, पढेको, सुत जोर एको, सुतेको। हेर्नुस् त, यसै गरी अर्को प्रत्यय लिनुस् ता, मानव जोर ता, मानवता, दानव जोर ता, दानवता। य प्रत्ययबाट निर्माण गर्दैछु। सुन्दर जोर य, सौन्दर्य है, यसलाई सुन्दरता पनि भनिन्छ। कतिजनाले सौन्दर्यता भन्छ। त्यो सौन्दर्य भएपछि त्यसमा ता लाग्दैन, कि त सौन्दर्य हुन्छ कि त सुन्दरता हुन्छ भने विचार गर्नु होला। मधुर जोर य, माधुर्य है। अब आउनुस् तव्य। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, मन जोर तव्य, मनतव्य। अनि गम जोर तव्य हुन्छ। गन जोर तव्य विद्यार्थी भाइ बहिनीहरूले लेख्ने गर्नुहुन्छ, त्यो त्रुटि हुन्छ। गन्तव्य यसरी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अरू पनि छन् केही काम लाग्ने प्रत्ययहरू, म यहाँ प्रस्तुत गर्दैछु। त्यसै गरी इका। हेर्नुस् है, इका, चन्द्र जोर इका बराबर चन्द्रिका है। पुस्तक जोर इका, पुस्तिका। इक पनि हुन्छ प्रत्यय, कतिले इक पढ्छ, यो इक होइन, इक। समाज जोर इक, सामाजिक। नगर जोर इक, नागरिक। यसरी इक प्रत्यय लाएर शब्द निर्माण गरिन्छ। इक प्रत्यय लागेका शब्दहरू प्राय गरेर ह्रस्व हुन्छ। एउटा शब्द तपाईको प्रतीक छ, यो आफैमा मूल शब्द हो, यहाँ दीर्घ हुन्छ। अरू शब्दहरू तपाईको ह्रस्व नै हुन्छ। इक प्रत्ययबाट मैले शब्द निर्माण गरेँ। अब आउनुस् अनि। हेर्नुस् है, चाट जोर अनि, भन्नुस् त के हुन्छ? चटनी हैन। त्यसै गरी काट जोर अनि, कटनी। अनि प्रत्ययबाट पनि सिद्धियो। अरू पनि छन् केही काम लाग्ने, हेर्दै जानुस्। यसपछि आली। हेर्नुस् है विद्यार्थी भाइ बहिनीहरू, खुसी जोर आली बराबर खुसियाली। झापा जोर आली के हुन्छ विद्यार्थी भाइ बहिनीहरू? झापाली। आउनुस् इया प्रत्ययबाट शब्द निर्माण गरौँ। भार जोर इया भरिया। सहर जोर इया सहरिया। त्यसै गरी इयारबाट आउनुस्। अंश जोर इयार बराबर अंशियार। मत जोर इयार बराबर मतियार। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू एलु। हेर्नुस् त, एलु। घर जोर एलु घरेलु। वन जोर एलु बनेलु। विद्यार्थी भाइ बहिनीहरू हेर्दै जानुस्। त्यसै गरी त्व व्यक्ति जोर त्व बराबर व्यक्तित्व। त्यसै गरी गुरु जोर त्व बराबर गुरुत्व हुन्छ। अनि ले विद्यार्थी भाइ बहिनीहरू गाउँ जोर ले गाउँले। त्यसै गरी भात गाउँ भक्तपुरलाई भन्छ जोरले भात गाउँले। भात गाउँले टोपी दही एकदमै प्रख्यात मानिन्छ।
टोपी त पाल्पाको भन्छ, भातगाउँको दही प्रख्यात मानिन्छ। अनि आडी तपाईको खेल जोर आडी बराबर खेलाडी जुवा जोर आडी जुवाडी। यसरी तपाईले शब्द निर्माण गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले के ख्याल गर्नु होला भने जहिले पनि मूल शब्दको अघिल्तिर उपसर्ग र मूल शब्दको पछिल्तिर परसर्ग अर्थात् प्रत्यय लाग्छ। अब परीक्षामा उपसर्ग र प्रत्ययद्वारा शब्द निर्माण गर्नुहोस् भनेर यसरी तपाईको सोध्न सक्छ। यी उपसर्गबाट यी प्रत्ययबाट शब्द निर्माण गर्नलाई परीक्षामा भन्न सक्छ। तलका उपसर्ग लाएर उपसर्ग र प्रत्यय लाएर एक एकवटा शब्द निर्माण गर्नुहोस्। यस्तो बखतमा मैले जसरी तपाईहरुलाई शब्द निर्माण गरेर देखाएँ, तपाईहरुले पनि त्यसैगरी शब्द निर्माण गर्नुपर्ने हुन्छ। एउटा एउटा यहाँ मैले दुई दुईवटा गरेको छु, तपाईहरुले एउटा एउटा शब्द निर्माण गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा कहिलेकाहीँ भन्छ आधार पद छुट्याउनुहोस्। आधार पद तलका शब्दहरुको आधार पद छुट्याउनुहोस्। अब यो आधार पद छुट्याउनुहोस्मा तपाईलाई शब्दै देला। हेर्नुस् है, अब दिन्छ परीक्षामा तपाईको बनेलु बनेलु कामा अकाल, त्यसैगरी तपाईको प्रयुक्त अनि झापाली। मानुष यसरी आधार पद छुट्याउनु पर्ने छ। अब तपाईले शब्द निर्माण गरेर देखाउने हो। कसरी चाहिँ बनेको रहेछ। बनेलु त बन जोर एलु, बनेलु बस भयो। तपाईले निर्माण गरिदिनुस्। अकाल अजोर काल, प्रयुक्त निर्माण कसरी भएको छ त प्रजोर युक्त। भन्नुको तात्पर्य झापाली झापाजोर आली। तपाईलाई सिधै उपसर्ग र प्रत्यय दिएर पनि शब्द निर्माण गर्न भन्न सक्छ। यसरी आधार पद छुट्याउनुहोस् भनेर पनि सोध्छ। र कहिलेकाहीँ तपाईको वाक्य दिएको हुन्छ अनि तलको वाक्यबाट दुईटा उपसर्ग र प्रत्यय लागेका शब्दहरू छानेर लेख्नुहोस्। त्यहाँ तपाईले केही गर्नु पर्दैन। उपसर्ग लागेका शब्द छानेर लेख्ने हो, प्रत्यय लागेका शब्दहरू छानेर लेख्ने हो। यस प्रकारबाट तपाईहरुले उपसर्ग र प्रत्ययद्वारा शब्दहरू निर्माण गर्न सक्नुहुन्छ। आज मैले 2 मार्कको तपाईहरुलाई सिकाए उपसर्ग र प्रत्यय। अब अर्को क्लासमा हामी नयाँ पाठ लिएर आउनेछौँ र तपाईहरु पनि घरमा बसेर यसै गरी अभ्यास गर्नुहोला। हस्त, धन्यवाद।